काठमाडौँको मेयर बालेन शाहको आधारमा उहाँको टिमले दिन रात ड्युटी गरिरहेका छन् काठमाडौँको सडक अनि बाटो सफा राख्नलाई। तर उहाँको बासिन्दाहरूले आधी रातमा पनि फोहोर फालिरहेका छन् सडकमा। एकातिर बालेन शाहको टिमले सडक सफा राख्नलाई दिन रात आफ्नो कर्तव्य निभाइरहेका, अर्कोतिर त्यहाँको जनताहरूले लुकी छिपी गरी रातिको समयमा पनि सडकमा फोहोर फालिरहेका छन्। त्यतिखेरै बालेन शाहले खटाएको महानगरपालिकाको टिमले आधी रातमा सडकमा फोहोर फालेको रङ्गे हात पक्राउ गरेका छन्। अब के हुन्छ फैसला? बालेन शाहको टिम आधी रातमा पनि खटिरहेका छन् आफ्नो सडक सफा राख्नलाई। त्यतिखेरै उहाँको बासिन्दा भनौँ कि फोहोरी भनौँ सडकमा कचेरा ल्याएर आइरहेका छन्। अब तपाईँ आफै हेर्नुहोस् यो टिमले के एक्सन लिन्छ यो साइकलमा कचेरा ल्याएर आइरहेका छन्। यहाँ महाशयको भनाइ छ फोहोर फाल्ने गाडी अहिले आउँछ आधी रातिमा। कौन है लोग कहाँ से आते हैं? जय बेला तिर्नी कि पूजा दादी हो यी मेडमको भनाइ छ के पैसा माथिबाट खस्छ। म तपाईँलाई भन्न चाहन्छु के फोहोर माथिबाट खस्छ। जब हजुरलाई घरमा राख्न फोहोर लाग्छ त सडकमा किन फाल्नुहुन्छ? त्यसलाई फोहोर गाडीमा कचरा दानमा फाल्नुहोस्। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला बालेन शाहको टिमले के निर्णय गर्छन्। तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ, सुन्नुहोस्, तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ, जरिवाना तिर्नुहुन्छ कि लैजाउ? होइन जरिवाना तिर्नुहुन्छ कि लैजाउ? दुइटै कुरामा एउटा गर्नुहोस्। अनि हजुरको भनाइ के छ बालेन शाहको काममाथि? आफ्नो सोचाइ तल कमेन्टमा लेख्नुहोला। अनि यस्तै नलेजेबल भिडियोको लागि यो फेसबुक पेजलाई फलो गर्नुहोला। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। जय नेपाल।